चाहिँ हामी पाइथनको बेसिक कुराहरू पढ्छौँ अनि पाइथनमा हामीले भेरिएबल्सहरू कसरी बनाउँछौँ अनि हामी कसरी प्रिन्ट गर्छौँ भन्ने कुरा पढ्छौँ। सो त्यसको लागि म एउटा नयाँ फाइल बनाउँछु। इनपुट युजर भनेर बनाएँ मैले। हामी फर्स्टमा प्रिन्ट गर्दाखेरि त हामी प्रिन्ट हेलो वर्ल्ड यसरी प्रिन्ट गर्थ्यौँ। हामी देख्न सक्नुहुन्छ हजुरले यहाँ। यसलाई रन गर्दा सरी मेनमा छ हाम्रो, यसलाई करेन्ट फाइलमा हामीले लानुपर्छ। प्रिन्ट गर्दाखेरि हेलो वर्ल्ड भनेर आउँछ। सो अर्को कुरा, हामी युजरलाई कसरी इनपुट माग्छौँ भनेपछि इनपुट लेख्ने, त्यसपछि युजरलाई वाट इज योर नेम। सो रन गरौँ। इन्टर योर नेम राम। यहाँ भइसकेपछि हाम्रो प्रिन्ट चाहिँ भएको छैन। सो प्रिन्ट गर्नको लागि हामीले के गर्नुपर्छ भने प्रिन्ट लेख्दिउँ अगाडि। सो एज यु क्यान सी वाट इज योर नेम। सो राम भन्ने यहाँ आइसकेको छ। यसै गरी हजुरहरूले अरू धेरै कुराहरू पनि यसरी इनपुट चाहिँ हाल्नुपर्छ युजरलाई केही माग्नको लागि, यसरी गर्न सक्नुहुन्छ। सो टकिङ अबाउट द नेक्स्ट, हामी एउटा भेरिएबल बनाउँछौँ जसको नाम चाहिँ एज हो। सो एज भएपछि हामीले युजरलाई कसरी माग्छौँ भनेपछि इन्टर योर एज। इन्टर योर एज भनेर आयो है। सो अब हामी एउटा यो एज भन्ने चाहिँ हाम्रो भेरिएबल हो जसले चाहिँ युजरलाई एउटा भ्यालु मागिरहेको छ। सो नेक्स्ट कुरा हामी प्रिन्ट गर्छौँ यसलाई। प्रिन्ट गर्दाखेरि जहिले पनि हजुरले एज यसरी गर्नु होला। यसरी गरेपछि हजुरको यो एज चाहिँ आउँछ है। तर हजुरले यसरी यसलाई डबल इन्भर्टेड कमामा राख्नुभयो भने चाहिँ यो एज मात्र प्रिन्ट हुन्छ। त्यसै गरी हामीले यो डबल इन्भर्टेड कमा चाहिँ होइन, एज मात्र प्रिन्ट गर्नुपर्छ। इन्टर योर एज 25 भनेर प्रिन्ट आउँछ है। सपोज हजुरहरूले यो डबल इन्भर्टेड कमाभित्र राख्नुभयो भने चाहिँ एज भनेर आउँछ कि यो एज भनेर प्रिन्ट आउँछ। सो त्यही हो। अर्को कुरा के हो भने हजुरहरूले युजरलाई केही कुरा माग्नुहुन्छ। सपोज हजुरहरूले युजरहरूले एउटा नेम माग्नुभयो, तर त्यो नेम चाहिँ कतिवटा क्यारेक्टर्सको छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामी लेन फङ्सन युज गर्छौँ। सो लेनको लागि हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने फर्स्टमा हामी युजरलाई इनपुट माग्छौँ। इन्टर योर नेम आइसकेपछि हामी के गर्छौँ भने यसलाई नै हामीले लेन फङ्सनभित्र राख्दा हुन्छ। लेन फङ्सनभित्र राख्नुभयो भने चाहिँ हजुरहरूको नामको कतिवटा लेटर छ त्यो काउन्ट गर्छ। सो प्रिन्ट नेम यो गर्नुभयो भने चाहिँ सपोज हजुरहरूले राम टाइप गर्नुभयो भने 3 RAM 3। सो फेरि सुशान्त 7 देख्न सक्नुहुन्छ। मुभिङ अन टु द नेक्स्ट, हजुरहरूको टास्क चाहिँ के छ भने फर्स्टमा इन्टर योर नेम गर्नु, त्यसपछि इन्टर योर कास्ट भनेर दुईवटा बेग्लै बेग्लै बनाउनु, युजरलाई चाहिँ दुईचोटि इनपुट गर्न लाउनु। सो त्यो दुईवटा कन्क्याटिनेट गरेर लास्टमा चाहिँ एउटा फाइनल चाहिँ हजुरहरूको नेम प्रिन्ट गर्नु। भिडियो पज गर्नुहोस् र त्यसपछि हजुरहरूले सुरु गर्नुहोस्। टास्कको लागि हामी फर्स्टमा हामी युजरलाई चाहिँ नेम इन्टर गर्न लाउँछौँ। नेम इक्वल्स टु इनपुट इन्टर योर नेम कास्टको लागि चाहिँ हामी इनपुट इन्टर योर कास्ट। त्यो गरिसकेपछि हामी के गर्छौँ भने हामीलाई नेम र कास्ट चाहिँ सँगै ल्याउनु छ, तर हामीलाई बिचमा स्पेस नै चाहियो। त्यसको लागि हामी प्रिन्ट यो नेम इज प्लस
प्लस नेम बिचमा स्पेसको लागि हजुरले यो गरिदिनु भयो हुन्छ प्लस कास्ट। अब हामी यसलाई रन गरौँ। इन्टर योर नेम, इन्टर योर कास्ट सा। सो योर नेम इज राम सा, तर यहाँनिर हाम्रो अलिकति डिफ्रेन्स अड देख्यो, त्यसको लागि हामीले यसो गरौँ। अब चाहिँ हाम्रो राम्ररी आउटपुट रन हुन्छ। राम साहा, योर नेम इज राम साहा। सो थ्याङ्क यू गाइज, यही थियो हाम्रो फर्स्टको बेसिक कुराहरू।